Subba Digital. Enjoy with us. Timi jasti chori sabaile paune ho bhane chora ra chori ma kasaile bhedbhab garne thainan hola. यो नौलो ठाउँमा बिहे गरेर आए यहाँ आएपछि सासु ससुरा श्रीमानको चाहना बुझ्नुपर्ने हाम्रो चाहना कसले बुझिदिन्छ लाज भनेको यस्तो हुन्छ हेर सेक्सी हुनुहुन्थ्यो एक्लै मजा आयो होला नि यसो सम्पत्ति आउने ठाउँमा बिहे गरिदिनु पाएको भए पैसाले पनि हाम्रो छोरा ठिक हुन्थ्यो होला हामीले पढाएको लेखाएको पैसा त दाइजोबाट उठाउनु पर्यो क्यारे अब मेरो सबैभन्दा ठुलो दुश्मन त होस् एउटा नारी भएर अर्को नारीको मर्मै बुझ्न नसक्ने यस्ता पनि नारी हुन्छन् पुरुष भएर जन्मिनु पर्थ्यो त दिल माया